नमस्कार भाइ बहिनीहरू आज हामीले नेपालीकै शब्दहरूको बारेमा पढ्छौँ है त र आजको हाम्रो यो भिडियोमा हामीहरूले कदेखि ज्ञबाट आउने शब्दहरूको बारेमा अध्ययन गर्नेछौँ र विशेष गरी यो भिडियो चाहिँ हाम्रो नर्सरी एलकेजी र युकेजीमा पढ्ने भाइ बहिनीहरूको लागि बनाइएको हो है त अब पढौँ कदेखि के आउँछ त कदेखि कमल त्यसै गरी कदेखि के आउँछ कछुवा अनि अर्को कमिला अब हामी खमा जाउँ खदेखि के आउँछ खरायो अनि भाइ बहिनीहरूले खेल्ने खेलौना त्यसै गरी अर्को के आउँछ त अर्को खुर्सानी गदेखि के आउँछ गमला अनि अर्को गणित त्यस्तै गबाट गाई पनि आउँछ अब हामी घमा जाम है त घदेखि के आउँछ त घदेखि हामी बस्ने घर गर। त्यस्तै गरी हामीले हातमा लगाउने घडी अनि अर्को के आउँछ त घदेखि घाँस अनि हाम्रो गबाट नाके थोप्लिन् गस्तै चबाट के आउँछ चदेखि चरा अनि चदेखि चस्मा अनि भाइ बहिनीहरूले बनाउने चित्र पनि त आउँछ नि होइन चबाट अब हामी छमा जाम है त छदेखि के आउँछ छदेखि छाता त्यस्तै छदेखि के आउँछ छोरा अनि छदेखि त हाम्रो घरको छत पनि त आउँछ नि होइन अब हामी जमा जाम है त जदेखि के आउँछ जदेखि जरायो त्यस्तै जदेखि जमरा अनि जबाट जबाट जा जडीबुटी अब हामी झमा जा जान्छौँ झदेखि जा के जा आउँछ झदेखि झरना अनि हाम्रो झदेखि झन्डा अनि झदेखि हामीले बोक्ने चोला पनि आउँछ अब हामी यौमा जान्छौँ यौदेखि के आउँछ गोरु सिँगे यौ अनि टि के आउँछ टि टपरी अनि हाम्रो टमाटर त टमाटर पनि त आउँछ नि होइन अनि टि त टेलिफोन पनि आउँछ अब हामी ठमा जाउँ ठदेखि के आउँछ ठदेखि ठाउँ अनि ठदेखि के आउँछ ठेगाना त्यस्तै गरी ठदेखि ठेकी अब हामी डमा जान्छौँ है त डदेखि के आउँछ ढदेखि डमरु अनि डि त डलर पनि आउँछ त्यस्तै गरी हामीलाई बेला बेलामा डर पनि लाग्छ होइन दो डदेखि डर अब हामी ढमा जाम ढदेखि के आउँछ ढदेखि ढकनी त्यस्तै गरी ढदेखि त ढक पनि आउँछ अब हामी अडामा जाऊँ है अड तिन धर्के अड त्यस्तै अब हामी तमा जाऊँ तदेखि के आउँछ तदेखि तराजु अनि तदेखि तदेखि तराई तदेखि त हामीले बजाउने तबाला पनि त आउँछ अब हामी थमा जान्छौँ थदेखि के आउँछ थपडी त्यस्तै थदेखि के आउँछ थाली अनि थि था थकान दबाट दबाट दमकल दौ अनि हाम्रो दबाट त दिमाग पनि आउँछ त्यस्तै ते दबाट त हाम्रो दराज पनि आउँछ अब हामी धमाजाम है त धि के आउँछ त धि धनुष अनि धि धर त्यसपछि धागो अब हामी नमाज नदेखि के आउँछ नदेखि नरिवल त्यस्तै हामीले गर्ने नमस्ते पनि आउँछ अनि हाम्रो नदेखि नङ पनि आउँछ अब हामी पमा झाउँ है त पदेखि के आउँछ त परेवा त्यस्तै पदेखि पहाड अनि पदेखि पानी अब हामी फमा जाऊँ है त फदेखि के आउँछ फदेखि फर्सी अनि फदेखि अर्को फलफुल अब हामी बमा जान्छौँ बदेखि के आउँछ बदेखि बन्दुक अनि बदेखि बाँदर त्यस्तै बदेखि बाँसुरी अब हामी भमा जान्छौँ भदेखि के आउँछ भकुन्डो अनि पासा त्यस्तै भूमि पनि आउँछ अब ममा जाम है मदेखि मकै अनि मयुर त्यसै गरी मान्छे अब हामी यमा जाउँ है त यदेखि के आउँछ त यदेखि यन्त्र त्यस्तै यबाट यो योग पनि आउँछ अनि हाम्रो यबाट यज्ञ पनि आउँछ अब हामी रमा जान्छौँ रबाट के आउँछ त रबाट रथ त्यस्तै होलीमा खेल्ने रङ पनि त आउँछ रबाट अनि रबाट त रमाइलो पनि आउँछ अब हामी लमा जान्छौँ लदेखि के आउँछ लड्डु त्यस्तै लदेखि लक्ष्मी माता अनि लदेखि त लट्टी पनि आउँछ अब हामी वमा जान्छौँ है त वादेखि के आउँछ त वदेखि वकिल त्यस्तै वदेखि भन्दा चाहिँ हामीहरूले वन भन्छौँ तर वबाट आउँछ है त्यस्तै गरी वाबाट वर्षा पनि आउँछ अब हाम्रो समा जाम सदेखि के आउँछ त सदेखि शङ्ख अनि सबाट सा शान्ति पनि आउँछ त्यस्तै सबाट शिक्षा अब हामी अर्को समा जामै अर्को सबाट के आउँछ सटकोड त्यस्तै हामी अर्को अर्कोसम्म पनि जामै अर्को सबाट के आउँछ सलाइ त्यसै गरी सगरमाथा अनि सबाट सडक अब हामी हमा हा जाम है हदेखि के आउँछ त हदेखि हनुमान अनि हबाट त हलो पनि आउँछ अनि हबाट त हँसिया पनि आउँछ त्यस्तै हामीहरू अब छेउमा जाम छेउबाट के छे आउँछ छेउबाट क्षेत्रीय अनि छेउबाट त क्षति पनि आउँछ अब ग्या ग्या so, हामी त्रमा जामै त्रदेखि के आउँछ त ट्रदेखि त्रिशुल अनि त्रदेखि त्रिभुज पनि आउँछ अब हामी ज्ञमा जामै ज्ञदेखि के आउँछ त ज्ञदेखि ज्ञान अनि हाम्रो ज्ञबाट ज्ञानी पनि आउँछ सो आजको लागि धन्यवाद है भाइ बहिनीहरू हामीहरू अब अर्को भिडियोमा भेट्नेछौँ यू